ओके गाइस, अब हामी कुरा गरौँ फिक्स्ड ओभरहेड भेरिएन्सको बारेमा है। जब फिक्स्ड ओभरहेडको कुरा गरिन्छ हामीले के कुरा बुझ्नुपर्छ भन्दाखेरि फिक्स्ड ओभरहेड कसले कन्सिडर गर्छ कसले कन्सिडर गर्दैन। फिक्स्ड ओभरहेड तपाईँको मार्जिनलले कन्सिडर गर्दैन। ओके, मार्जिनलले फिक्स्ड ओभरहेडलाई कन्सिडर गर्दैन इन द सेन्स ले कन्सिडर गर्छ तर एज अ पिरियड कस्ट है। सो फिक्स्ड ओभरहेड मार्जिनलले चाहिँ के गर्छ रे भन्दाखेरि पिरियड कस्ट कन्सिडर गर्छ भने अब्जर्प्सनले के गर्छ त भने भन्दाखेरि यसलाई प्रोडक्ट कस्ट भनेर मान्छ। ओके, नाउ नाउ सेकेन्ड कुरा जुन तपाईँको फिक्स्ड ओभरहेड छ, फिक्स्ड ओभरहेड विल बी अफ टु टाइप्स। के एउटा हुन्छ तपाईँको एक्सपेन्डिचर भेरिएन्स, फिक्स्ड ओभरहेड एक्सपेन्डिचर भेरिएन्स, अर्को हुन्छ फिक्स्ड ओभरहेड भोल्युम भेरिएन्स। ओके, त्यसो भए मार्जिनलमा सर फिक्स्ड ओभरहेड एक्सपेन्डिचर भेरिएन्स भनेर के हुन्छ त? एक्सपेन्डिचर भनेको रेट हो नि त, सिम्पल सेम कुरा नै लाग्छ। हामीले यहाँनिर के गर्छौँ त भन्दाखेरि एक्चुअल एक्सपेन्डिचर माइनस बजेटेड एक्सपेन्डिचर, ठिक छ। भन्न खोजेको मतलब एक्चुअल एक्सपेन्डिचर माइनस बजेटेड एक्सपेन्डिचर। सो मैले कति बजेट गरेको छु, कति प्लान गरेको छु र मैले कति खर्च गरेँ, त्यो नै त्यसको डिफरेन्स नै एक्सपेन्डिचर भेरिएन्स हो। अब लेट्स से फर एक्जाम्पल मैले बजेट गरेको थिएँ $100 खर्च होस् भनेर, तर मैले एक्चुअलमा खर्च गरेँ 150। सो एन्सर त आयो पोजिटिभ 50 होइन, फेभरेबल कि एडभर्स? सर 100 को बजेट बनाउनु भएको थियो तपाईँले, हामीले खर्च गरिदियो 150। सो अभियसली खर्च धेरै भयो। सो दिस विल बी योर एडभर्स सिचुएसन। लेट्स टक अबाउट उल्टा सिचुएसन। तपाईँले मानौँ तपाईँले चाहिँ के गर्नुभयो त भन्दाखेरि 100 को बजेट बनाउनु भयो र एक्चुअलमा तपाईँले खर्च गर्नुभयो 50। एन्सर त आयो नेगेटिभ होइन, बट इट इज अ फेभरेबल सिचुएसन। ओ सर, सेम टु सेम हाम्रो मटेरियल प्राइस भेरिएन्स र अथवा मटेरियल भेरिएन्समा अनि लेबर र भेरिएबल ओभरहेडमा जे थियो त्यही हो। यसको इन्टरप्रिटेसन मैले यहाँनिर लेखेँ, यदि तपाईँको एन्सर पोजिटिभ हुन्छ, यदि एन्सर पोजिटिभ हुन्छ हेर्दाखेरि पोजिटिभ तर सिचुएसन इज वर्स। यदि तपाईँको यसको एन्सर नेगेटिभ हुन्छ, तो हेर्दाखेरि नेगेटिभ बट सिचुएसन इज, ठिक छ। अब सर तपाईँले दुईटा भेरिएन्स हुन्छ भनेर भन्नुभएको थियो, यस। तो मार्जिनलमा छ नि, अर्को भेरिएन्स केमा हुन्छ सर? हेरी भोल्युममा, भोल्युम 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 भोल्युम। ओहो, यसमा के एडभान्टेज भयो हामीलाई भन्दाखेरि नट नट यु मतलब मतलब मार्जिनल कस्टिङ अन्तर्गतमा तपाईँको भोल्युमलाई उनले कन्सिडर गर्दैन। ओके ओके, त्यसो भए अब्जर्प्सन साइडतिर जाउँ न त। अब्जर्प्सनमा अब्जर्प्सनमा यहाँ आउने बित्तिकै तपाईँले एउटा क्वेसन सोधिहाल्नु पर्यो के भन्दाखेरि ओके, पहिला सुरु एक्सपेन्डिचर, यसको नि दुईटा भेरिएन्स हुन्छ सर, यस। यसको नि दुईटा भेरिएन्स, पहिलो भेरिएन्स के हो? एक्सपेन्डिचर भेरिएन्स। तो एक्सपेन्डिचर भेरिएन्स अब्जर्प्सनको केसमा के हुने रहेछ त भनेर भन्दाखेरि सेम टु सेम डिटो जुन हाम्रो यहाँनिर छ, सेम कुरा, सेम सेम कुरा लिएर जाऊँ कि हो। तर एक्सपेन्डिचरमा तपाईँको इट इज सेम टु
same. Okay, so no difference between marginal and absorption in case of expenditure variance. Thorough, thorough, thorough. Our in case of your volume variance calculate गर्छ absorption ले yes उसले calculate गर्छ volume variance ठिक छ अब यो volume variance आउने बित्तिकै तपाईले एउटा क्वेशन सोध्नु यहाँनिर भोल्युम त क्याप्चर के अरे क्यालकुलेट गरिँदैन बिकज यहाँनिर अब्जर्प्सनको कन्सेप्टै हुँदैन मार्जिनमा सो फर द्याट रिजन हुँदैन अब यहाँनिर त हुन्छ so त्यसले गर्दाखेरि मैले सोध्नु पर्छ वेदर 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 per head is absorbed on basis of hours के तपाईँको आवर्सको बेसिसमा तपाईँको ओभरहेड अब्जर्भ भइरहेको छ so the answer will be in twofold no? Answer will be in twofold कि त सर yes हुन्छ होइन कि त नो हुन्छ ओके सो पहिला सुरु नो को कुरा गरौँ सर नो लेबर सरी overhead is not absorbed on the basis of hour ठिक छ so if that is the case यदि तपाईँको overhead is not absorbed on the basis of hours त्यसो भए के हो त देखो है guys, भने यदि तपाईँको भेरिएबल ओभरहेड सरी फिक्स्ड ओभरहेड इज नट अब्जर्भ अन द बेसिस अफ आवर्स त्यति बेलामा मैले भोल्युम कसरी निकाल्ने त भनेर भन्दाखेरि उसले भन्छ सिम्पल छ तपाईँको एक्चुअल एक्चुअल युनिट्स मल्टिप्लाइड बाई अब्जर्प्सन ओभरहेड रेट ठिक छ एक्चुअल युनिट मल्टिप्लाइड बाई ओभरहेड अब्जर्प्सन रेट यसमा तपाईँले घटाउनु तपाईँको बजेटेड एक्सपेन्डिचर okay so budgeted expenditure घटाउनु you will get your volume variance variance अब sir what if it is observed on the basis of hours yes it is sorry observed on the basis of hours so यति बेला के गर्ने त भनेर भन्दाखेरि हामीले निकाल्नु पर्ने हुन्छ इफिसियन्सी जस्तै हामीले लेबरमा निकाल्यो भेरिएबल ओभरहेडमा निकाल्यो त्यसरी नै हामीले के गर्नुपर्छ त आवरको बेसिसमा अब्जर्भ भइरहेको छ भने गर्नुपर्छ इफिसियन्सीको लागि स्ट्यान्डर्ड आवर्स फर एक्चुअल एक्चुअल आउटपुट और एक्चुअल आवर्स हैन मल्टिप्लाइड बाई ओभरहेड अब्जर्प्सन रेट यही पार्ट आउँछ यहाँनिर हैन यही पार्ट आउँछ यहाँनिर माइनस माइनस actual hours
actual hours multiplied by overhead option rate. तर यो त सेम टु सेम फर्मुला भएन र तपाईँले अगाडि स्ट्यान्डर्डलाई राख्नुभयो पछाडि एक्चुअललाई राख्नुभयो अदरवाइज त इट इज सेम एक्चुअल आवर्स माइनस स्ट्यान्डर्ड आवर्स मल्टिप्लाइड बाई रेट यस सो सेम वे तपाईँको क्यापेसिटीको कुरा गर्नुपर्ने हो अर्को सो क्यापेसिटीको लागि देयर इज नो न्यू फर्मुला फर्मुला यो जुन हाम्रो छ नि यतापट्टि साइडमा नो साइडमा सेम कुरा यहाँनिर लेख्ने हो कसरी लेख्ने त भन्दाखेरि एक्चुअल अब युनिट त भन्न मिलेन होइन बिकज वी आर टकिङ on the basis of hours. So actual hours multiplied by overhead absorption rate minus budgeted expenditure. Budgeted expenditure. Okay. So this will be your capacity variance. यो माथिको efficiency variance. यो दुईटा जोडेर नै तपाईको के हुन्छ जोडेर नै के हुन्छ त variance. So यो चाहिँ म I want you guys to remember at any cost, right? Because this is the most important testing that will be done in the examination. So actually very quickly, since it is a little bit lamba wala diagram, yeah, so हेरौँ fixed overhead since एउटाले periodic मान्छ हैन अर्कोले तपाईको के गर्छ त भन्दाखेरि product cost मान्छ सो त्यसले गर्दाखेरि हामीले हेर्नुपर्ने both the sides ठीक छ absorption side या marginal side सर क्वेशनले हामीलाई भनिदिन्छ absorption हो कि marginal हो भनेर yes definitely ओके so यदि marginal छ भने हामीले expenditure र expenditure variance मात्र निकाल्नु पर्ने हुन्छ र it is very simple actual expenditure minus budgeted expenditure गर्यो काम सक्यो same thing हामीले absorption मा पनि गर्ने हो सर for the purpose of expenditure variance yes problem कहाँ छ त भन्दाखेरि volume मा छ हैन भोल्युम पनि त्यो पनि कुन साइडमा अब्जर्प्सनमा बिकज मार्जिनलमा क्याल्कुलेट नै गरिँदैन सो भोल्युम भेरिएन्स छ भने सबसे फर्स्ट क्वेसन हामीले हेर्नुपर्ने हुन्छ के तपाईँको ओभरहेड इज बिङ अब्जर्भड अन द बेसिस अफ आवर्स एन्सर विल बी इन डी टु फोल्ड कि त यस कि त नो यदि होइन सर इट इज नट बिङ अब्जर्भड अन द बेसिस अफ आवर्स सो डेफिनेटली इट इज बिङ अब्जर्भड अन द बेसिस अफ युनिट्स सो त्यति बेला सिम्पल के गर्ने त तपाईँले भन्दाखेरि एक्चुअल युनिट्स मल्टिप्लाइड बाई ओभरहेड अब्जर्प्सन रेट माइनस बजेटेड एक्सपेन्डिचर तपाईँको भोल्युम भेरिएन्स र यदि हामीलाई थाहा भयो कि द्याट इट इज बिङ अब्जर्भड अन द बेसिस अफ आवर्स सो हामीले निकाल्नु पर्ने इफिसियन्सी र क्यापेसिटी भेरिएन्स सो इफिसियन्सी भेरिएन्स कसरी निकालिन्छ त भनेर भन्दाखेरि स्ट्यान्डर्ड आवर्स फर एक्चुअल आउटपुट मल्टिप्लाइड बाई ओभरहेड अब्जर्प्सन रेट माइनस एक्चुअल आवर्स मल्टिप्लाइड बाई ओभरहेड अब्जर्प्सन रेट So, so हामीले एफिसिएन्सीको फर्मुला इफ यु गो इन्टु द भेरिएबल ओभरहेड या लेबर एफिसिएन्सीमा तपाईँले के गर्थ्यो सर एक्चुअल आवर्स माइनस स्ट्यान्डर्ड आवर्स मल्टिप्लाइड बाई रेट गर्थ्यो स्ट्यान्डर्ड रेट गर्थ्यो होइन सेम थिङ यहाँ पनि छ खालि मैले के गर्दै स्ट्यान्डर्डलाई अगाडि राखेँ यसलाई यतातिर राखेँ स्ट्यान्डर्ड आवर्स फर एक्चुअल आउटपुट मल्टी माइनस एक्चुअल आवर्स मल्टिप्लाइड बाई ओभरहेड अब्जर्प्सन रेट यसलाई त कमन लिन सकिन्छ नि त होइन So same thing. Capacity is nothing, but it is the actual hours for multiplied by overhead absorption rate. So this पछि के अरे बजेटेड एक्सपेन्डिचर गर घटाउने आउँछ त्यो क्यापेसिटी भेरिएन्स बोथ एफिसिएन्सी भेरिएन्स र क्यापेसिटी भेरिएन्सलाई जोड्यो भने टोटल भोल्युम भेरिएन्स आउँछ भोल्युम भेरिएन्स र एक्सपेन्डिचर भेरिएन्सलाई जोड्यो भने टोटल भेरिएन्स So with this, we shall now go into the question 0 over 350. यता के भन्छ 351 को क्वेशन सर सिधै झन् लामो रहेछ क्वेशन so मलाई चाहियो ओभरहेड भेरिएन्स अब के ओभरहेड हो मलाई थाहा छैन बट आइ एम एज्युमिङ इट शुड बी फिक्स्ड हेरौँ है त so the details relate to product T which has a selling price of 44 ठिक छ डाइरेक्ट मटेरियल डाइरेक्ट लेबर कति 3 घण्टा लाग्दो रहेछ फिक्स्ड गएको छ
अप्रिल 2006 द एक्चुअल प्रोडक्सन कति रहेछ त एक्चुअल आउटपुट कति रहेछ त भन्दाखेरि 800 युनिट रहेछ ओके सर ओके was 100 units fewer than the budgeted. So budgeted output कति रहेछ अरे त भन्दाखेरि 900 युनिट रहेछ हैन सिम्पल कुरा ल्याङ्ग्वेजको हिसाबले the budgeted shows the annual production target of 10,800 so उसले के एनुअल बजेट so the budget shows the annual production target कतिको 10,800 को टार्गेट देखाउँछ अरे के देखाउँछ अरे 10,800 को टार्गेट देखाउँछ ओके सो द्याट मिन्स तपाईँको बजेटेड 900 भन्ने निकालिसके 900 कसरी निस्क्यो होला भन्दाखेरि 10,800 यहाँनिर के वर्ड युज गरेको छ एनुअल द्याट मिन्स डिभाइडेड बाई 12 गऱ्यो भने कति निस्किन्छ ओके नाउ with the fixed cost accruing, okay, fixed cost accruing at a constant rate throughout the year. The actual overhead expenditure total to it. The actual expenditure कति छ अरे त भनेर भन्दाखेरि मेरो 8,500 छ अरे okay so what about the budgeted expenditure then budgeted expenditure कति छ होला त त्यसो भए माथिबाट हेरौँ budgeted expenditure कति छ होला त budgeted expenditure तपाईँको so 44 price भयो र त्यसो overhead are absorbed on the basis of unit produced है मलाई यहाँनिर चाहियो तपाईँको budgeted expenditure budgeted expenditure कति हुन्छ होला सर budgeted quantity कति तपाईँ 900 into 4 ठिक छ 9436 त्यसपछि आएर सर 800 into 6 यो दुईटा गरेर मेरो कति आउने भयो त 900 into 4 3600 प्लस 8 क्यालकुलेटर थिचो 800 into 6 6 48 प्लस 9 4 3600 गर्दाखेरि तपाईँको 8,004 एक्सपेन्डिचर आयो एक्चुअल एक्सपेन्डिचर कति 8,500 सो सिम्पल एक्चुअल एक्सपेन्डिचर माइनस बजेटेड एक्सपेन्डिचर एक्चुअल एक्सपेन्डिचर माइनस बजेटेड एक्सपेन्डिचर 100 मैले तपाईँलाई कतिको बजेट बनाएर दिएको थिएँ 8,400 तपाईँले कति खर्च गर्थ्यो 8,500 द्याट मिन्स पोजिटिभ एन्सर आए तापनि इट इज दि एडभर्स सिचुएसन सो 100 एडभर्स कहाँ छ तर एउटा डीमा रहेछ एउटा सीमा रहेछ ओके सी र डी मध्येमा एउटा हो सो आई डु नट ह्याभ दि चोइस मैले यहाँनिर भोल्युम भेरिएन्स पनि निकाल्नु पर्ने भयो अब मैले भोल्युम भेरिएन्समा के भनेको थिएँ whenever the volume variances is coming into your question you need to ask whether it is being observed on the basis of hours so यहाँनिर मलाई क्वेसनले भनिदिएको छ overheads are absorbed on the basis of unit produced that means it's not on the basis of hours so if it is not on the basis of hours so it is a very simple exercise yeah यदि नो छ भने एक्चुअल युनिट्स मल्टिप्लाइड बाई ओएआर माइनस बजेटेड एक्सपेन्डिचर गर्ने सो एक्चुअल एक्चुअल आउटपुट माइनस ओएआर एक्चुअल आउटपुट मल्टिप्लाइड बाई ओएआर कहाँ छ मेरो एक्चुअल आउटपुट कति छ आउटपुट कति छ मेरो एक्चुअल आउटपुट 8 छ ओभरहेड अब्जर्प्सन रेट कति छ ओभरहेड अब्जर्प्सन रेट कति छ
ओभरहेड अब्जर्प्सन रेट कति छ एकदम एकदम माथि छ ओभरहेड अब्जर्प्सन रेट तपाईँको यहीँनिरबाट देखिरहेको छ इट्स 4 मल्टिप्लाइड बाई 4 multiplied by 4 8 fours are the now. And what about the uh, budgeted expenditure? Budgeted expenditure. The budgeted expenditure is 900 unit multiplied by 4. So it is 3006. Our revenue. So, यहाँनिर मेरो निस्क्यो के actual minus budgeted गर्दाखेरि -400 निस्क्यो के अब ध्यान दिउँ है एकछिन अब ध्यान दिउँ whether this is my adverse या favorable एन्सर त मलाई थाहा भइसक्यो सर 400 निस्केको छ 400 भइसकेपछि एन्सर इज डी यो त मैले टिक लगाइदिइहालेँ यसमा त केही पनि भएन तर आई वान्ट यु गाइज टु रिड वान्स तपाईँले बजेट बनाउनु भयो 900 ठिक छ तपाईँले एक्चुअलमा निकालिदिनु भयो कति 800 द्याट मिन्स जति बजेट गरेको त्योभन्दा कममा निकाल्यो यस सर so that means this is the adverse situation right so actual minus budgeted okay actual minus budgeted so that is the thing otherwise हामीले के गर्ने गरेको थियो सर यदि तपाईको बजेटेड माइनस एक्चुअल गर्दाखेरि यदि तपाईको बजेटेड सरी एक्चुअल माइनस बजेटेड गर्दाखेरि इफ द एन्सर इज नेगेटिभ के मान्ने गरेको थिएँ अरे दो इट इज नेगेटिभ इज फेभरेबल फर मी भनेर भनेको थिएँ मैले तर यहाँनिर उल्टा इन्टरप्रिटेसन देखिरहेको छ सो बी भेरी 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 केयरफुल यसले नै रिप्लाई दिला बिकज सबै तपाईँ एक्सपेन्डिचरमा सर त्यही लजिक लाग्छ यदि पोजिटिभ छ भने एडभर्स यदि नेगेटिभ छ भने फेभरेबल तर न हामीले के गर्नु पर्यो त हामीले बुझेर जानु पर्यो तर मैले भने तपाईँले 900 युनिट बनाउनु अथवा बेच्नु तर तपाईँले बेच्दियो कति मिन्स इट इज ठिक छ एकदम 353 मा हेरौँ ओके 352 पनि हेर्दा हुन्छ फिक्स्ड ओभरहेड भनेर So a company operates केमा मार्जिनल कस्टिङ सिस्टममा मार्जिनल कस्टिङ सिस्टम डायग्राममा जाउँ सर छिटो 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 मार्जिनल कस्टिङ सिस्टममा भोल्युम त हुँदै हुँदैन एक्सपेन्डिचर सो इट इज एक्सपेन्डिचरको क्यालकुलेसन सो एक्सपेन्डिचर भन्ने बित्तिकै मैले यहाँनिर के गर्दा भन्दाखेरि एक्चुअल एक्सपेन्डिचर एक्चुअल एक्सपेन्डिचर ओके एक्चुअल एक्सपेन्डिचर मेरो कति छ अब हेरौँ last month the actual fixed overhead was 10% above the budget, resulting in a fixed overhead expenditure of 36. Actual expenditure, uh, actual expenditure, last month actual expenditure was 10% above the budget, resulting in fixed overhead expenditure variance. Oh, sorry. Here the actual expenditure narrator, it is the expenditure variance. So fixed overhead expenditure is तपाईँको के छ 36 अब यो मेरो एडभर्स हो कि फेभरेबल हो है अब तपाईँले मलाई भन्नुहुन्छ एडभर्स हो कि फेभरेबल तर तपाईँले अन्डरलाइन गर्नुभएको त्यो पार्टलाई फेरि पढ्नु ओके fixed overhead expenditure was 10% above the budgeted. सकेपछि यो के रहेछ त मेरो यो के रहेछ मेरो एडभर्स रहेछ ओके एक्चुअल एक्सपेन्डिचर धेरै रहेछ then so this is actual this is what this is your adverse so अब मलाई भन्नु त what is the budgeted expenditure then the budgeted expenditure
बजेटेड एक्सपेन्डिचर के हो कसो हो त्यो एकछिन साइड लगाउँ पहिला यसको फर्मुला लेख्नु त सर ए यसको फर्मुला छ तपाईँको एक्चुअल एक्सपेन्डिचर माइनस बजेटेड एक्सपेन्डिचर ठिक छ त उसले मलाई के भन्छ सर एक्चुअल एक्सपेन्डिचर इज 10% above the budget so can I write यसलाई can I write this way कसरी सर 1.10 budgeted expenditure भनेर लेख्न मिल्यो yes because उसले के भन्छ sorry actual fixed overhead expenditure 10% above the budget yes यसको बदलीमा मैले यो लेख्न पाएँ अनि मैले यहाँनिर बिई लेख्न पाएँ ओके so this is 3600 adverse लाई मैले पोजिटिभमै छोडेँ okay so 36,000 is equals to 1 minus 1 भनेपछि 0.10 BE so BE is equals to 36,000 divided by 0.10 which is 360 okay 360,000 so अब रिप्लेस गरौँ बजेटेडमा यहीँनिर हाल्दिउँ हैन so अब एक्चुअल एक्सपेन्डिचर भनेको के हो त त्यसो भए भनेर यतापट्टि लेखौँ ल एक्चुअल एक्सपेन्डिचर भनेको के हो भनेर हेरे it's 1.10 multiplied by 360,000 it should be 396 ठीक है okay mathematics pure mathematics okay FGH has the following budgeted and actual data so budgeted fixed overhead एक base but budgeted production this much हैन actual fixed overhead cost यति र actual production unit यति so उसले मलाई भन्छ calculate the fixed overhead volume variance okay so volume variance भनेपछि absorption कै पार्ट भयो so मलाई volume variance मा मैले क्वेशन सोध्नु पर्ने थियो whether it has been observed on the basis of hours क्वेशनमा इन्फर्मेसन नै छैन hours को so definitely what so मेरो हुन्छ actual output multiplied by OAR minus budgeted expenditure ठीक छ ओके तर पहिला सुरु OAR निकाल्नु what is my OAR overhead absorption rate is the 1,20,000 तपाईले बजेटेड एक्सपेन्डिचर राख्नुभयो हैन यसलाई पहिले कति युनिट बनाउँछु भन्नुभयो 20,000 that means your absorption rate is $6 per unit हैन so अब हाल्दिउँ यहाँनिर एक्चुअल ओभरहेड कति छ त मेरो एक्चुअल आउटपुट कति छ 21,000 युनिट छ र मल्टिप्लाइड बाइ 6 this is multiplied by 21,000 it will be $126,000 र बजेटेड एक्सपेन्डिचर मलाई दिइरहेको छ $120,000 okay now तपाईँको डिफरेन्स आयो कति 6,000 फेभरेबल या एडवर्स हेरौँ okay so 20,000 युनिट multiplied by 6 यो है अब मैले बजेटेडको हेरेँ मैले बजेट बनाएको थिएँ गाइस तपाईले बनाउनु पर्यो 20,000 युनिट ठीक छ 20,000 युनिट बनाउनु पर्यो तर तपाईले बनाइदिनु भयो कति 21,000 युनिट ठीक छ तो फाइदा बिकज 21,000 युनिट बेची नि भयो हैन सो फर दैट रिजन दिस इज फेभरेबल oh that's why sir is asking me to not
मग पोजिटिभ फिगर हो कि नेगेटिभ फिगर हो त्यसलाई ध्यान दिने होइन। मैले सुरुबाटै भनिरहेको छु त्यो त मैले मटेरियल लेबर ओभरहेड सेल्समा चाहिँ सजिलो हुन्छ, फिक्समा गएर अलिकति उल्टा पुल्टा हुन्छ। फर द्याट रिजन मेरो कन्सेप्टलाई मैले त्यति बेलादेखिबाट पलिस गरेर ल्याइरहेको छु कि मैले त्यो क्वेसनलाई सोध्न सक्छु। ओके, सो द माई एन्सर इज 6000 फेभर रेट। ठिक छ। ओके। ओके, 53 भयो, 54मा जम्मा दिन्छु। Company budgeted to make 30,000 units. So budgeted output कति भनेर भनेको त 30,000। जे जे भेट्छु म त्यति लेखिदिइहाल्छु है। Unit was expected to take 4 hours to make. So budgeted hours कति रहेछ त? 4 पर युनिट। एउटा युनिट बनाउनलाई तपाईलाई 4 घण्टा लाग्ने रहेछ रे। And the budgeted fixed overhead expenditure was कति? So budgeted expenditure कति छ रे त भन्दा 8,40,000 is $840,000. The actual production of P in the period was 332,000. So actual output कति रहेछ त मेरो? 32,000. त्यसपछि which took 123,000 hours. So actual hours पनि दिएकै छ मलाई क्वेसनले 123,000. Okay, यो युनिट भयो हैन। So actual hours, total actual hours पनि दिएको छ। So per unit कति हुने भयो त? 123,000 123,000 divided by 32,000 गर्दाखेरि 3.84। ठिक छ, 3.84 हैन, 3.84 आवर पर युनिट लाग्ने रहेछ एक्चुअलमा। निकालियो। ठिक छ सर। द एक्चुअल फिक्स्ड ओभरहेड एक्सपेन्डिचर, सो एक्चुअल एक्सपेन्डिचर कति रहेछ त भने $885,600 चाहिँ मेरो एक्चुअल रहेछ। मलाई उसले सोधेको छ क्याल्कुलेट द फिक्स्ड ओभरहेड क्यापेसिटी भेरिएन्स। तो क्यापेसिटी भेरिएन्स भनेको मतलब के हो त भन्दाखेरि द्याट मिन्स सर तपाईको ओभरहेड इज बिङ अब्जर्भ अन द बेसिस अफ आवर। ठिक छ। So if that is the case, then म यहाँनिर गर्छु क्यापेसिटी भेरिएन्स। क्यापेसिटी भेरिएन्स को लागि के हो त भन्दाखेरि एक्चुअल hours multiplied by overhead absorption rate। त्यसो एक्चुअल आवर्स मलाई दिइरहेको छ। यस सर, मलाई एक्चुअल आवर्स दिइरहेको छ 123,000 वर्ड्स। 123,000 वर्ड्स। 120 आवर। ओभरहेड अब्जर्प्सन दिइरहेको छ मलाई। ओभरहेड अब्जर्प्सन दिइरहेको छ मलाई। सर ओभरहेड अब्जर्प्सन तपाईको ओभरहेड अब्जर्प्सन रेट त दिएको छैन, सो निकालौँ। तर 8,40,000 मेरो बजेटेड एक्सपेन्डिचर हो। So for making how many units? 30 units, 30,000। तो यो हुन जान्छ कति? 8,40,000 divided by 30,000। तो सर 28 नि त, 28 आयो। यो त युनिट हो, मलाई त आवरमा चाहियो। सो आवर भनेपछि 4 ले मल्टिप्लाई गर्नु पर्यो। ओके, 30,000 multiplied by 4 अनि त्यसपछि 8,40,000 बाई गर्दाखेरि मेरो आयो कति त हुने भन्दाखेरि 7, which is 7। 7 आयो। मेरो एक्चुअल 123 equal 0 will be 861,000। Okay, then after budgeted
बजेटेड बजेटेड एक्सपेन्डिचर कति छ मेरो? तर 8,40,000। ओके, 8,40,000। ओके, तो ध्यान दे रही, मेरो बजेटेड आवर्स कति छ? 1,20,000। 1,20,000। ओके, यहाँनिर मलाई 1,20,000 घन्टाको यति। So the difference is 21,000. Answer 21,000 मेरो फेभरेबल बन्छ एड। अब फस्यो, अब फस्यो। तर अघिको क्वेसनमा त एउटा एडभर्स चाहिँ सिधा सिधा टिक्लाएर हिँड्यो। अब त मैले बुझ्नु पर्यो नि, ध्यान दिनु। मैले भने तपाईँको क्यापासिटी मैले कति डिनोट गरेर आएको थिएँ? 120,000। तर तपाईँको क्यापासिटी कति निस्क्यो त? 120,000। किन? 123,000। So 123,000 भनिसकेपछि that means my capacity is more than what is budgeted, sir. That means यो 21,000 जुन छ त्यो मेरो favorable situation भयो. The answer is so the option is again ध्यान दिएर है यसमा चाहिँ एकदमै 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 तपाईँले भेरिएबल सरी फिक्स्ड ओभरहेडमा चाहिँ तपाईँले चाहिँ फेभरेबल हो कि एडभर्स हो भन्ने कुरा बजेटेड आवर्स बजेटेड युनिट भर्सेस एक्चुअल युनिट या एक्चुअल आवर्ससँग तपाईँले कम्पेयर गर्ने, नट दि एन्टायर अमाउन्ट। ओके, त्यसरी मैले गरेर आएको छु। त्यसरी नै त्यही भएर त मैले भनिरहेको छु फिक्स्ड ओभरहेड इज लिटल बिट क्रुसियल र उसले एक्जाममा सोधिदिन्छ बिकज यही कुराहरू गल्ती गरेर आउँछ तपाईँले। ओके, 355 हेरौँ त त्यसो भए 355 मा के भनेको छ? तर QRL uses a standard absorption costing system. स्ट्यान्डर्ड अब्जर्प्सन कस्टिङ सिस्टम भनेको एक्सपेन्डिचर सेम टु सेम, केही फरक पर्दैन, एक्चुअल माइनस बजेटेड। अब भोल्युममा फरक पर्न जान्छ। भोल्युममा यदि अब्जर्प्सन आवरमा भएको छैन भने त एक्चुअल के अरे एक्चुअल युनिट मल्टिप्लाइड बाई ओएआर माइनस बजेटेड एक्सपेन्डिचर गरे हुन्थ्यो। तर यदि आवरमा अब्जर्भ गरेको छ भने इन द्याट केस मैले एफिसियन्सी र क्यापेसिटी निकाल्नुपर्छ। एफिसियन्सीको लागि मैले के गर्छु रे त भन्दाखेरि स्ट्यान्डर्ड स्ट्यान्डर्ड आवर्स वा एक्चुअल आउटपुट मल्टिप्लाइड बाई ओएआर माइनस एक्चुअल आवर्स मल्टिप्लाइड बाई ओएआर गर्छु। र यदि क्यापेसिटी छ भने तपाईँको के गर्छु त भन्दाखेरि एक्चुअल आवर्स मल्टिप्लाइड बाई ओएआर माइनस बजेटेड एक्सपेन्डिचर। ओके, यही कुरा बारम्बार दोहोऱ्याइछ। The following details has been extracted from its budget. The fixed production overhead budget is 48,000. Production unit is this much. So मेरो यहाँबाट OAR निस्क्यो, that is 48,000 divided by 4,800, that is $10 per unit. 10 unit मा ठिक छ। In April 2007, the fixed production overhead cost was under absorbed by 8,000. Okay, and the fixed production overhead expenditure variance is an adverse. So, what is the actual number of units produced? That means backward calculation. Yes, it's backward. So, मेरो expenditure variance, actual expenditure minus budgeted expenditure to actual minus budgeted is this much. Okay, so मलाई भन्छ actual expenditure is adverse. So adverse मैले प्लस मा बिकज तपाईँको एक्चुअल धेरै छ होला, कम छ होला हैन, एडभर्स हो। अब नाउ त्यसपछि हेर मेरो एक्चुअल एक्सपेन्डिचर कति हो त मलाई थाहा छैन। उसले मलाई त्यही सोधिरहेको छ, एक्चुअल नम्बर अफ युनिट्स निकाल भनेको छ। एक्चुअल एक्सपेन्डिचर नै कति हो मलाई थाहा छैन। तर बजेटेड एक्सपेन्डिचर त मलाई थाहा छ नि, 48,000 हैन, 48,000। तो यो 48,000 यता गयो भने प्लस भएर जान्छ। सो द्याट मिन्स माई एक्चुअल एक्सपेन्डिचर कति भयो त?
50,000, right? So actual expenditure is this one. So अब यहाँनिर के भनेको छ एक्चुअल एक्सपेन्डिचर 50,000 उसले मलाई के भनेको छ फिक्स्ड ओभरहेड कस्ट वाज अन्डर अब्जर्ब बाई 8,000 तो यहाँनिर के भयो त अन्डर अब्जर्ब भइरहेको अब्जर्ब भएको अन्डर मैले यहाँ भन्ने भए एक्चुअल एक्सपेन्डिचरमा भन्ने भए 8,000 द्याट मिन्स माई अब्जर्ब पोर्सन कति हुने भयो अब्जर्ब पोर्सन कति हुने भयो त 42 र 42,000 डलर है यो 42,000 डलर 42 त्यो मलाई कति एक्चुअल अब्जर्ब इज 42,000 मलाई चाहिँ एक्चुअल युनिट प्रोड्युस ओभरहेड अब्जर्प्सन रेट मेरो छ यस $10 पर युनिट यहाँनिर गऱ्यो भने मैले निकाल्छु 4,200 युनिट्स ठिक छ 4,200 युनिट्स so 4,200 units my correct answer okay okay now moving forward 355 पनि भयो 54 पनि भयो यो मैले छुटपुट छुटपुट जुन क्वेसन गरेको छैन यो क्वेसनहरु चाहिँ तपाईहरुले ट्राई गर्न सक्छ ओके म्याक्सिमम क्वेसन्सहरु मैले गरिदिरहेको छु भने क्वेसन्सहरु आई होप कि मेहनत त तपाईहरुले गर्न सक्छ ओके so now I want you to go to question number 308 मा छ अरे हैन ओके 68 मा जान्छ a new machine is purchased which is more expensive but it requires less labor to operate per unit ठिक छ ओके उसले के भन्छ नयाँ मेसिन किने एक्सपेन्सिभ छ तर उसले के भन्छ भन्दाखेरि धेरै कम लेबर लाग्छ अरे अपरेट गर्नलाई ठिक छ सो द्याट मिन्स इफिसियन्सी के छ रहेछ इफिसियन्सी के रहेछ इन्क्रिज भइरहेको छ तर अब नयाँ मेसिन किनेको छ भनेको चाहिँ खर्च पनि बढ्ने भयो बढ्ने भयो यस खर्चको नाम के डेप्रिसिएसन खर्च पनि बढ्ने भयो सर सो यो खर्च पनि बढ्ने भयो ओके so what is the impact on fixed overhead variance so अब उसले भन्छ फिक्स्ड ओभरहेड भेरिएन्समा के हुन्छ एक्सपेन्डिचर भेरिएन्समा मलाई भन्नु तर एक्चुअल तपाईको धेरै हुन्छ एज कम्पेयर टु बजेटेड ट्रु किनभने मैले नयाँ किने मेरो एक्चुअल एक्सपेन्डिचर डेप्रिसिएसन कारणले गर्दा बढ्ने भयो सो एक्चुअल इज मोर जति मैले बजेट गरेको थिएँ लेट्स से फर एक्जाम्पल 1 लाखको बजेट गरिरहेको थिएँ एक्सपेन्सेस तर भइदियो 1,50,000 द्याट मिन्स इज एडवर्ड एडवर्ड मतलब भएछ अब उसले भन्छ मलाई भोल्युम भेरिएन्समा के असर पर्छ त अब भोल्युम भन्ने बित्तिकै मलाई एक्सपेन्डिचरसँग सरोकार भएन इफिसियन्सीसँग सरोकार भयो इफिसियन्सी के हुने भयो बढ्ने भयो यदि इफिसियन्सी बढ्छ भनेको मतलब के हो फेभरेबल होइन त द्याट मिन्स एक्सपेन्डिचरको ए एडवर्स र एफिसियन्सीको एफ फेभरेबल यो कम्बिनेसन कहाँ छ एडवर्स एडवर्समा एडवर्स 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 फेभरेबल सो द एन्सर सुड बी this type of question मलाई झन् धेरै आउँछ जस्तो मलाई ओके तो आगे बढौँ कहाँ बढौँ सर 369 मा 369 मा जाँदा so QR has budgeted to produce 4,000 units in January so budgeted output मेरो निस्क्यो 4,000 युनिट मैले इन्फर्मेसन मात्र कलेक्ट गरेँ है क्वेसनले के माग्छ त्यो गर्छ एक्चुअल प्रोडक्सन कति छ त भन्दाखेरि एक्चुअल आउटपुट कति निस्क्यो 3,700 युनिटको एक्चुअल एक्सपेन्डिचर निस्क्यो ठिक छ
होइन र त्यसपछि आएर अब अरू के भ्यास सर एक्चुअल प्रोडक्सन यति छ र एक्चुअल एक्सपेन्डिचरको कुरा गर्नुहुन्छ इट्स 10,300 ओके the standard fixed overhead cost per unit was 1.5 hours at $2 $2 $2.4 per hour okay that means मेरो budgeted hours कति हुने भयो त भन्दाखेरि 4,000 hour 4,000 unit multiplied by 1.5 so that means मलाई 6,000 घन्टा लाग्ने रहेछ म्यानुफ्याक्चर सरी 6,000 घन्टा अनुमान गरेर आएको छ फर म्यानुफ्याक्चरिङ 4,000 युनिट ओके त्यसपछि के हुन्छ भन्दा सर एक्सपेन्डिचर एक्चुअल प्रोडक्सन आवर्स वेयर 800 मेरो एक्चुअल आवर्स कति दिइरहेको छ 5,800 अब उसले मलाई भन्छ क्यालकुलेट द फिक्स्ड ओभरहेड भोल्युम भेरिएन्स फिक्स्ड ओभरहेड फिक्स्ड ओभरहेड भोल्युम भेरिएन्समा मैले के भनेको थिएँ फर्स्ट क्वेसन सर whether the overhead is being absorbed on the basis of hours the answer is yes ठिक छ so the answer is so अब यदि त्यस्तो हो भने मलाई चाहिन्छ इफिसियन्सी र क्यापेसिटी इफिसियन्सी निकालौँ पहिला इफिसियन्सीको लागि के गर्ने त भन्दाखेरि सर स्ट्यान्डर्ड आवर्स फर एक्चुअल गरौँ स्ट्यान्डर्ड आवर्स कति छ स्ट्यान्डर्ड आवर्स इज 1.5 1.5 multiplied by actual output कति छ the actual output is 3,700 oh the standard hours for actual output निकाले मैले 3,700 multiplied by 1.5 so it's 5,550 hours multiplied by OAR that is 2.4 OAR is 2.4 it's 13,320 dollars अब मलाई चाहियो के त भन्दाखेरि सरी इफिसियन्सीमा मलाई चाहिन्छ एक्चुअल आवर्स multiplied by OAR actual hours मेरो कति छ 5,800 multiplied by 0.40 divided by 5 multiplied by 50 1392 तर मैले के भन्थे भन्दाखेरि 3700 घन्टा सरी 5550 घन्टा लगाएर काम गर्नु ठिक छ यस सर तर तपाईँले कति घन्टा लाग्यो त 5800 घन्टा 58,000 घन्टा 5,800 hours लगाइदियो means you're working efficiently you're not working so we are not working efficiently so that means first minus 1330 असे तपाईको वर्ष 19 अब अर्को चाहियो मलाई क्यापेसिटी सो तपाईको क्यापेसिटी हेर्नु पर्यो व्हाट इज योर क्यापेसिटी सर माय क्यापेसिटी इज actual hours multiplied by OA actual hours is 5,800 hours multiplied by 2.40
जुन हुन्छ तपाईँको 13,980 ठिक छ र त्यसपछि आएर बजेटेड एक्सपेन्डिचर भन्छ मैले आवर लेखेँ है यहाँनिर बजेटेड एक्सपेन्डिचरमा त 6,000 आवर्स छ र यसलाई मैले अब्जर्भ गराएको छु 2.40 ले होइन यसलाई मैले अब्जर्भ गराएको छु 2.40 ले 6,000 मल्टिप्लाई 0.40 पहिला यो लेखौँ 14,400 अब ध्यान दिने मैले तपाईँहरूको लागि बजेट बनाइदिएको थिएँ कति 6,000 घन्टामा काम गर्नु तपाईँले 6,000 भन्दा माथि काम गर्यो कि कम काम गर्यो कम काम गर्यो सो द्याट मिन्स योर क्यापेसिटी इज वाट लो द्याट मिन्स सिचुएसन के आइदियो त एडभर्स आइदियो सो माइनस 13,920 so it is 480 so 480 adverse so 600 adverse दुईटा जोड्दाखेरि मेरो 1,080 adverse so efficiency को मेरो के थियो अरे 600 adverse र capacity को मेरो कति रहे त भन्दाखेरि 480 adverse okay together is your 1080 adverse so hopefully your interpretation जुन मैले गरिरहेको छु favorable र adverse को यो सबसे important देखा परिरहेको छ fixed overhead मा so please do it in that way so revise this fixed overhead वाला calculation मैले गरिरहेको छु जति सक्छ धेरै भन्दा धेरै गर्ने okay 374 मा जाउँ त quickly total adverse fixed production overhead production variance भनेको छ obviously यो तपाईलाई भोल्युम सोधेको सो यो क्वेशन गर्न सक्छ मैले यसमा खाली डिस्कस मात्र बजेटेड प्रोडक्सन कति छ 8,000 दिएको छ स्ट्यान्डर्ड फिक्स प्रोडक्सन ओभरहेड कति छ ओएआर कति दिएको छ 15 दिएको छ एक्चुअल प्रोडक्सन कति छ 8,500 युनिट छ र एक्चुअल फिक्स प्रोडक्सन ओभरहेड कस्ट कति छ 70 रुपैयाँ प्रति युनिट भनेको छ र तपाईलाई सोधिरहेको छ व्हाट इज द ओभरहेड फी सो इट्स भेरी भेरी सिम्पल यसमा के पनि गर्नु पर्दैन तपाईको के छ त भन्दाखेरि 8,500 युनिट तपाईको के छ एक्चुअल छ रेट कति छ 17 so multiplied by 7 that is your actual expenditure okay के आएर अर्को उसले मलाई के भनेको छ त भन्दाखेरि सर बजेटेड कति छ 8,000 हैन अनि ओभरहेड अब्जर्प्सन रेट कति छ 15 so दुईटा निकालेर तपाईको एक्सपेन्डिचर भेरिएन्स निस्क्यो बिकज यहाँ उसले टोटल भनेको छ टोटल भनेको so then after भोल्युममा जाउँ भोल्युममा तपाईको के हुने भयो भन्दाखेरि 8,500 मल्टिप्लाइड बाई तपाईको हैन माइनस तपाईको मल्टिप्लाइड बाई 8,000 that will be your sorry what सो दुईटैलाई जोडेर तपाईले एन्सर निकाल्न सक्नुहुन्छ I guess the answer के हुन्छ मलाई जस्ट मेरो हिसाबले 17,000 है चेक गर्नु ल okay so let's move to 377 that case यसमा पनि मलाई भनेको छ प्रोडक्सन ओभरहेड क्यापेसिटी भेरिएन्स so क्यापेसिटी भेरिएन्स भनेको के हो भन्दाखेरि sorry actual hours multiplied by OAR minus budgeted expenditure इसको okay so that is your calculation for this question so I hope now fixed overhead variance बाट जति क्वेशन आउँछ त्यो क्वेशनहरु तपाईले गर्न सक्छ so let us quickly revise once again यो यसमा यहाँबाट भन्दा नि हामी अब के गरौँ त भन्दाखेरि हाम्रो समरी नोटबाट त let's go to our summary notes the summary note बाट गराए okay यहाँ fixed overhead variance is actual expenditure minus budgeted expenditure ध्यान देना
The only fixed overhead variance, it is purely measures whether the total spent on the fixed overhead was more or less than what was budgeted. There is no attempt to absorb the overhead into units. Therefore, fixed overhead expenditure variance तपाईँको is calculated irrespective of marginal or costing method. ठिक छ अब जाउँ भोल्युम भेरिएन्स तो मैले भोल्युम भेरिएन्सलाई के भने फर्स्टमै सोध्नु के भोल्युम भेरिएन्स इज सरी के ओभरहेड इज बिङ अब्जर्भड अन द बेसिस अफ आवर्स yes sir no sir if yes then हामीले क्याल्कुलेट गर्नुपर्ने हुन्छ इफिसियन्सी भेरिएन्स र क्यापेसिटी भेरिएन्स के इफिसियन्सी भेरिएन्स भनेको के हो त भनेर भन्दाखेरि standard hours for actual output, standard hours for actual output or actual hours multiplied by overhead absorption rate multiplied minus actual hours multiplied by overhead absorption rate. अब इसको meaning क्या हो? It measures whether the workforce was more or less efficient than standard within the hours they worked. It is directly related with the labor variance. Okay, भनिसकेकै थिएँ. Okay, so the focus point for this is the production department. र कजेसहरू जुन छ लेबर एफिसियन्सीमा जुन कुरा हामीले डिस्कस गरेको थियो सेम थिङ तपाईँको यहाँनिर लाग्ने भयो फेभरेबल भनेको मतलब हाई प्रोडक्टिभिटिज अनि एडभर्स भनेको मतलब स्लो वर्किङ पोर ट्रेनिङ या मेसिन ब्रेकडाउन हो. Okay, and then after fixed overhead capacity variance. Okay, it measures whether the workforce worked more or fewer total hours than budgeted. ठीक छ? Did we have more or less capacity? Production manager लाई समात्ने favorable variance आयो भने it means more hours were worked than planned. ठिक छ र एडभर्स सिचुएसन आयो भने आइडल टाइम छ या ब्रेकडाउन हामीले यसको हिसाब पनि गरेर हेरिसक्यौँ तर यदि overhead is not being absorbed on the basis of hours then actual unit multiplied by overhead absorption rate minus budgeted expenditure यहाँनिर ध्यान दिने this variance explains the under or over absorption of overheads due to change in production volume. If you produce more units than budgeted, you over absorb this variance. Obviously, तर मैले जति बजेट बनाएको थिएँ त्योभन्दा बढी मैले बनाएँ भने हैन द्याट मिन्स के गरेँ त मैले त्यहाँनिर तपाईँको ओभर अब्जर्प्सन गरेँ हैन फेभरेबल भयो भेरिएन्स चाहिँ यदि यु प्रोड्युस फ्युवर यु अन्डर अब्जर्भ हामीले एउटा क्वेसन पनि गरिहाल्यो यहाँनिर होइन ओभर अब्जर्भ र अन्डर अब्जर्भ हालेर क्यालकुलेसन गरेर क्वेसन गरेको थियो आई जस्ट फरगट द क्वेसन नम्बर बट इट सुड बी आई थिङ्क तपाईँको आई जस्ट फरगट कुन चाहिँ क्वेसन मैले गराएको होइन त्यो क्वेसन एनिवेज क्वेसन गराएको थियो हामीले now it measures the cost of utilizing the production capacity differently from what is planned कसलाई समात्ने सिनियर म्यानेजरलाई समात्ने र हामीले उहाँलाई उहाँसँग बुझ्ने that if there is a variance it indicates how effectively the business utilize the planned production capacity सर यसमा तपाईँको ब्याकवर्ड क्याल्कुलेसनको कुराहरू आउँछ the answer गर्यो पनि problem so hopefully I hope now the fixed overhead expenditure variance and the volume variance should not be difficult. However, मैले diagram पनि बनाइदिएको छु समरीमा पनि हालिदिएको छु जे सजिलो लाग्छ तपाईलाई त्यही हेरेर है त so we'll stop here for the fixed overhead. So thank you very much guys. See you in the last session of standard costing now जानेर हामी reconciliation को कुरा गर्छौँ. Thank you very much.